लो है अब खाना भोलि भुटेर खानु न बढी भयो भने ए यता यता साईलाई यता आउनु न मुडा छ कि छैन मुडा लिएर आउनु ल सङ्गीता र यस्तो अलिकति यता मुख गर त हाम्रो साईलाले यहाँ इन्द्रलायले दिदी छन् उहाँको पनि भात चुली यो निन्द्राले उ गरे जस्तो छ निन्द्रामै खाना दिइरहेको छ त्यसले कोही कोहीले छोडिदिनु छोडिदिनु ल त्यसलाई नहाने खाना खाएन भने ग्यास्ट्रिक हुन्छ ल खायो भने के हुन्छ मलाई थाहा छैन ल ल साइलाले दिइरहेछन् यहाँ यो गोलभेडा अचार अनि यो काउलीको तरकारी यो रायोको साग हो पानीको झोल यो यो खाना एकदम मिठो छ हाम्रो बिमलाले खाना पकाउनु भएको निलु र कमलाले पकाएको भात छोडिदिनु त्यसलाई पुगेन लाफाहरूले पुरा खाँदै हुन्छ यहाँ राइस पुग्यो के होइन नानीलाई खान भन्छ अर्को निदाई झगडो सेलरोटी जाने त हो नि हाम्रो भोज र इन्द्रले मथारेर खाँदैछन् दिदी
को पहिलो भन्ने किसिमको कम्पिटिसन हुँदैछ त खाँदै जाँदा को पहिलो हुन्छ भन्ने कुरो अहिले एकछिनपछि देखिन्छ दाल सलो मेरो मेरो यो दाल दुईजनाको यो दाल यो दही सलोमीको मात्रै हो मेरो होइन यो सङ्गीताको दही यहाँ प्राउन जाँदै छ भाग बबाल गइरहेछ बबाल गइरहेछ खाने मेलो सिम्पल नेपाली फुड यो रायोको साग अनि यो रायोको सागमा के छ अर्को काउलीको तरकारी छ के पनि छ अर्को मासुभित्र मसला रहेछ कि नुन पनि रहेछ खुर्सानी पनि रहेछ अलि तेल पनि रहेछ उहाँ भान्सामा व्यस्त हुनुहुन्छ पूर्ण रूपमा तपाईँ नखाने खाने कहाँ कहाँको थाल हो कस्तो थाल काँसाको थाल के त्यो थाल हो यो फन्जी कसले गर्छ फेरि यति बेला खाने बेला है हजुर तपाईँको काँसेको थाल मेरो छ तरकारी तरकारी छ हुन्छ तपाईँ आफ्नै दोकान छ होइन के खाइसक्दैन उहाँको त आफ्नै दोकान हो मासुको दोकान मासु पकाउने उहाँ चाहिँ खाना थप्ने मेलोमा हाम्रो भान्सा टोली भान्साबाट मासु थपिन्छ भयो है खाना खाऊ है तपाईँलाई पुगेको कति छिटो खाएको तपाईँ कम्पिटिसन हाम्रो इन्द्र लायले खाने खानेमा जितेको हो भोजलाई चाहिँ हाम्रो इन्द्रले खाना खाने कम्पिटिसनमा जितेको अवस्था अहिले ल है यो काँसाको थाल हो यो काँसाको थालमा भात खाँदाको फाइदा बेफाइदा के छ टन्नै पो पोखियो त थालमै झप्प खस्यो मासु त्यही बाजे खत्तम गरे थाम थाम गरे
चम्चीले कोही कोही मान्छे बाटो है खाउँ है खाउँ दही यो दाल यो मुला गाजर पनि खायौँ त हेर बडो मिठो छ दही डिलिसियस मिठो छैन दही हो र कस्तो छ दही मिठो छ गुलियो गुलियो है